एउटा सानो जङ्गल थियो जहाँ एउटा चरा बस्थ्यो। त्यो चराको प्रेमिका पनि थिए चरी। चराले चरीलाई माया त गर्थ्यो तर पनि शङ्का गर्थ्यो। यो देखेर चरी निराश हुने गर्थे। चरी चरालाई असाध्यै माया गर्थ्यो। प्राय उनीहरू सँगै हुन्थे। चराले चरीको लागि चारो खोजेर ल्याइदिन्थ्यो। सानो आहार देखाउँदै मुख आँ गर्न लगाउँथ्यो। चरी आँ गर्थे। चरोले चरीलाई नदिकन आफै खाइदिन्थ्यो। अनि चरी रिसाएर अर्कोपट्टि फर्किन्थे। चरोले आफूले ल्याएको अर्को ठुलो आहार देखाउँदै पग्ली निस्केको पो त भन्दा चरी मक्कै पर्थे। समय बित्दै थियो। एक दिनको कुरो, चराले चरीलाई भन्यो, तिमी राम्री छौ, मलाई छाडेर त जाँदैनौ। चरीले मलिन भएर भने, तिमीलाई कहिले छाड्दिन। छाड्यौ भने नि, चरोले भन्यो। चरीले आफ्नो मायाको विश्वास दिलाउन आफ्नो दुवै पखेटा काटिदिए र भने, तिमीलाई छाडेर त म कतै जान्न, तिमीसितै हुन्छु जहिले। अब चरो मात्र उड्न सक्थ्यो, चरी एकै ठाउँ बस्थे। एक दिन साँझ पख चरा र चरी बसिरहेका थिए। बेसरी उरी चला जस्तो भयो। आकाश पनि कराउन थाल्यो। चरो हात्तियो। चरी उड्न सक्दिन थिए। आकाश कालो भइसकेको थियो। चरीलाई त्यहीँ छाडेर चरो उड्यो। ठुलो असिना पानी पर्यो। हावा उरी पनि बेसरी चल्यो। साम्य भएपछि चरो चरीलाई छाडेको ठाउँमा आयो। त्यहाँ चरी थिइन। यताउता हेऱ्यो। एउटा कापाको ढुङ्गामा रातो मसीले लेखिएको थियो, जाने बेला तिमीले म तिमीलाई छाडेर जान सक्दिनँ मात्र भनेको भए म उरी आउनु अघि नै मर्ने थिइनँ। त्यसको अलि परतिर चरी लडिरहेकी थिए।